नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। त्रिदेशीय टी20 क्रिकेटको उपाधि नेपाललाई नेदरल्यान्ड्स 142 रनको फराकिलो अन्तरले पराजित। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको ज्यान गयो। 2618 जनामा संक्रमण पुष्टि। बाँकेमा मेडिकल टिम पठाउन सरकारसँग माग। प्रधानमन्त्री ओलीद्वारा पुनर्निर्मित धरहराको उद्घाटन। संस्कृति झल्कने र आधुनिकता टल्किने अवधारणासहित धरहरा बनेको दाबी। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा सबै हिसाबले यो मजबुत छ। युवा उद्यमीका सुझावलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने अर्थमन्त्री पौडेलको भनाई। नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी। र भारतको उत्तराखण्डमा हिमताल फुट्दा कम्तीमा 8 जनाको ज्यान गयो। 384 जनाको उद्धार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालले त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। आज भएको फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले हराउँदै नेपालले उपाधि जितेको हो। टी20 अन्तर्राष्ट्रियमा रनको हिसाबमा नेपालको यो सबैभन्दा ठूलो जित हो। कीर्तिपुर मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 238 रन बनायो। जितका लागि 239 रनको लक्ष्य पाएको नेदरल्यान्ड्स 17 ओभर 2 बलमा 96 रनमा समेटियो। नेपालका करण केसीले 3 तथा कमल सिंह एरी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। नेदरल्यान्ड्सका सेबास्टियन ब्रान्ड 26 रनमा अभिजित रहे। म्याक्स ओडाड 20 र कप्तान पिटर सिलार 13 रनमा आउट भए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले अहिलेसम्मकै उच्च स्कोर बनायो। नेपालका कुशल भुर्तेल र कुशल मल्लको अर्धशतकको मद्दतमा नेपालले उच्च रन बनाउन सफल भएको हो। भुर्तेल 53 बलमा 77 रन बनाएर आउट भए। भुर्तेलले डेब्यू श्रृङ्खलामा नै 4 अर्धशतक बनाएका छन्। भुर्तेलले खेलेका 5 खेलमध्ये नेदरल्यान्डसँगका 3 खेलमा क्रमशः 77, 63 र 62 तथा मलेसियासँगको 2 मध्ये एउटा खेलमा 61 रन बनाएका हुन्। त्यस्तै आजको खेलमा कुशल मल्ल 24 बलमा 50 रन बनाउँदै नट आउट रहे। मल्लले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो अर्धशतक बनाएका हुन्। दिपेन्द्र सिंह ऐरीले 18 बलमा 48 रन बनाएर नट आउट रहे। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 19 बलमा 33 र आसिफ शेखले 8 बलमा 16 रन बनाएर आउट भए। नेपालले यसअघि सन् 2019 को साग गेममा भुटानसँगको खेलमा 236 रन बनाएको थियो। नेपाल, नेदरल्यान्ड्स र मलेसिया सहभागी श्रृङ्खलामा सर्वोत्कृष्ट खेलाडी नेपालका कुशल भुर्तेल भएका छन्। मेरो पनि भन्नु छ। नेदरल्यान्ड्सलाई 142 रनले पराजित गरेर त्रिदेशीय टी20 क्रिकेटको उपाधि नेपालले जितेको खबरबारे तपाईले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जयराम दाहाल खुशी व्यक्त गर्दै लेख्नुहुन्छ, कोरोना र राजनीतिक तनावले वाक्क भएका बेला नेपालको जितले ऊर्जा पैदा गराएको छ। बधाई छ नेपाली टोलीलाई। अमृत सुहाङ लेख्नुहुन्छ, अहिलेको क्रिकेट टोली राम्रो छ। खेलाडीले पाउनुपर्ने पारिश्रमिक पनि समयमै पाउन्, शुभकामना। विमल विष्टको प्रतिक्रिया पनि अमृत सुहाङको जस्तै छ। उहाँ लेख्नुहुन्छ, देशको शिर उच्च बनाउने खेलाडीलाई उचित पुरस्कार सहित सम्मान र प्रोत्साहन गर्नुपर्छ। गगन सिंह साउद बधाई दिँदै लेख्नुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै सफलता मिल्दै जाओस्। नेपाली टोलीलाई हार्दिक शुभकामना। लक्सहरू भन्नुहुन्छ, नेपाली क्रिकेट टोली र हामी सबैलाई बधाई। आउने दिनमा अझै धेरै प्रगति गर्नुपर्छ, शुभकामना। अनि दिलीप रिजालको प्रतिक्रिया छ, नेपालको ब्याटिङले उत्कृष्ट लय लिएको छ। यसअघि ब्याटिङमा कमजोर रहेका नेपालका खेलाडीहरू यो श्रृङ्खलामा एकदमै दमदार रूपमा प्रस्तुत भए। नेपाललाई जिताउने टोली र कोचलाई पनि बधाई। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा खबरकै सिलसिला। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 14 जना सहित नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3136 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7525 जनाको पीसीआर परीक्षण गर्दा 2486 जना र
1843 जनाको एन्टिजेन परीक्षण गर्दा 133 जना गरी 2618 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,97,087 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 368 जना सहित 2,77,123 जना निको भएका छन्। अहिले नेपालमा 16,828 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 213 जना आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले काठमाडौँ, पर्सा, भक्तपुर, ललितपुर, कास्की, दाङ, बाँके र रूपन्देहीमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। बाँकेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रले मेडिकल टिम पठाउन सरकारसँग माग गरेको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले भेरी अस्पताल नेपालगञ्ज शिक्षण अस्पतालमा प्रभावकारी उपचार व्यवस्थापन गर्न गाह्रो भएको भन्दै मेडिकल टिम उपलब्ध गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माग गर्ने निर्णय गरेको हो। यस्तै भेरी अस्पताल र शिक्षण अस्पतालमा कोरोना उपचारका लागि संख्या थप गरी 200 शैय्या पुर्याउन अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले अक्सिजन सहितको आइसोलेसन केन्द्र स्थापना गर्न, शैय्या थप गर्न, आइसियु तथा भेन्टिलेटर थप गर्न र जनशक्ति थप गर्नका लागि केन्द्र सरकारसँग 10 करोड रुपैयाँ र प्रदेश सरकारसँग 5 करोड रुपैयाँ माग गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह, रानी कोमल र पूर्व अधिराज कुमारी प्रेरणा शाह अस्पताल भर्ना हुनुभएको छ। निर्बल निवासमा होम आइसोलेसनमा रहेका शाह दम्पति स्वास्थ्यमा थप समस्या देखिएपछि आज दिउँसो नर्भिक अस्पतालमा भर्ना हुनुभएको हो। अस्पताल भर्ना भए पनि उहाँहरूको अवस्था स्थिर रहेको नर्भिक अस्पतालले जनाएको छ। गएको वैशाख 7 गते पूर्व राजा दम्पतिमा कोरोना संक्रमण पुष्टि भएको थियो। भारतको हरिद्वारमा भएको कुम्भ मेलामा सहभागी भएर वैशाख 5 गते नेपाल फर्केका पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमलमा कोरोना देखिएको हो। कोरोनाबाट बच्न कुनै पनि स्वास्थ्य मापदण्ड पालना नभएको कुम्भ मेलामा सहभागी 100 जनामा कोरोना पुष्टि भइसकेको छ। कोरोना संक्रमण जोखिमलाई ध्यानमा राखेर सुदूरपश्चिमको प्रसिद्ध मेला वाल्मीकि चैतली रोक्न सुरक्षाकर्मी खटिएका छन्। जिल्ला प्रशासन कार्यालय बैतडीले मेला रोक्न सुरक्षाकर्मी खटाएको हो। होली पूर्णिमादेखि सुरु हुने वाल्मीकि चैतली मेला चैत्र शुक्ल पूर्णिमासम्म लाग्ने गर्छ। हरेक वर्ष बजाङको 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 3 को बान्नी चौरमा मेला हेर्न दर्शनार्थी भेला हुने गर्छन्। यस वर्ष पूजा आराधना मात्रै गर्ने गरी व्यवस्थापन गर्न पालिकालाई आग्रह गरेको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले बताउनुभयो। स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने र मेलामा 25 जना भन्दा बढी भिडभाड भए कारबाही हुने पनि उहाँले बताउनुभयो। यस वर्ष वाल्मीकि चैतलीमा पूजा आराधना गर्नका लागि 26 पाथिभेरा गाउँपालिकाबाट रोजगारीका लागि भारत गएका धेरैजसो घर फर्किएका छन्। गएको वर्ष लकडाउन भएकै बेला मेला लागेको थियो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि नेपाललाई नेदरल्यान्ड्स 142 रनको फराकिलो अन्तरले पराजित। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको ज्यान गयो, 2618 जनामा संक्रमण पुष्टि। बाँकेमा मेडिकल टिम पठाउन सरकारसँग माग लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गर्नुभएको छ। धरहराको 20औं तलामा रहेको बाल्कोनीबाट पुष्पवृष्टिका साथ प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन गर्नुभएको हो। उहाँले बाल्कोनीबाट काठमाडौँ उपत्यकाको अवलोकन पनि गर्नुभएको छ। 6 वर्ष अघि भूकम्पले ढालेको धरहराको टावर बनाउने काम सकिएको हो। भत्किएको धरहरा यथावत राखी नजिकै अर्को धरहरा बनेको छ। धरहराको टावर नजिकै 4 तले भूकम्प र टक्सार सम्बन्धी संग्रहालय बनाउने काम पनि भइरहेको छ। यस्तै धरहरा क्षेत्रमा विश्राम स्थल सहितको बगैँचा तथा संगीतमय फोहरा समेत बन्नेछ। धरहराको निर्माण सकिए पनि त्यस क्षेत्रमा निर्माण हुने अरू संरचनाको काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहरा क्षेत्रको आउँदो मङ्सिरसम्म सबै काम सकेपछि मात्रै सबैका लागि खुल्ला गर्ने तयारी छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको इतिहास संस्कृति झल्किने र आधुनिकता टल्किने अवधारणा सहित धरहरा बनेको बताउनुभयो। उहाँले धरहरा क्षेत्रको बाँकी काम समयमै सम्पन्न गर्न पनि सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी इतिहास झल्किने, आधुनिकता टल्किने त्यस प्रकारको धरहरा र भव्य धरहरा, बलियो धरहरा, सुन्दर र आकर्षक तर मजबुत धरहरा। यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ। यो खुसीको कुरा।
धरहरा उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले 2072 साल वैशाख 12 गतेको भूकम्पमा धरहरा ढल्दा सँगै लडेकी रमिला श्रेष्ठलाई सम्मान गर्नुभएको छ। साथै उहाँले धरहरा ढल्दा केही व्यक्तिले ज्यान गुमाएका र उनीहरूको परिवारका एक-एकजना सदस्यलाई प्राथमिकताका आधारमा धरहरामा नै रोजगारी दिने समेत बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गिवालीले धरहरालाई व्यापारिक कम्प्लेक्सको रूपमा बनाउन लागि भन्ने भनाइमा सत्यता नभएको भन्दै सबैको साझा विश्राम स्थलको रूपमा धरहरालाई कायम राखिने बताउनुभयो। यहाँ कसैले व्यापारिक कम्प्लेक्स पनि बन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। म यहाँहरू सबैलाई सुनिश्चित गर्न चाहन्छु कि यहाँ व्यापारिक कम्प्लेक्सको स्वरूपमा जाने छैन। धरहरा काठमाडौँका सम्पूर्ण जनताहरूले एउटा सास फेर्ने एउटा चाहिँ ठाउँको रूपमा विकास हुनेछ, एउटा सुन्दर एउटा चाहिँ पार्कको रूपमा विकास हुनेछ। तपाईँ हामी सबैले एउटा पर्यटनको केन्द्रको रूपमा यसलाई विकास गर्न सक्नेछौँ र यसको साथसाथै 72 साल वैशाख 12 गतिको भूकम्पको एउटा स्मृतिको रूपमा हामीले यो धरहरालाई चाहिँ सिम्बोलको रूपमा चाहिँ खडा गर्न सफल भएका छौँ। यो त्यसरी चाहिँ रहनेछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिकीकरण गरी निर्माण हुने काठमाडौँको छाउनीमा रहेको वीरेन्द्र अस्पताल भवनको आज शिलान्यास गर्नुभएको छ। नेपाल सरकार र सैनिक कल्याणकारी कोषद्वारा निर्माण हुन लागेको अस्पताल 750 शय्या क्षमताको हुनेछ। अस्पतालबाट 30 प्रकारका मेडिकल सेवा प्रदान हुने र विपदका समयमा 6000 सम्मलाई उपचार गर्ने क्षमता रहने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। झण्डै 207 रोपनी जग्गामा निर्माण हुने अस्पतालबाट 7 वर्षमा सेवा सुरु हुने र 10 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा आउने पनि निर्देशनालयले जनाएको छ। आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन सफल भई 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको दिनको सम्झनामा आज लोकतन्त्र दिवस मनाइएको छ। 2063 साल वैशाख 11 गते राति तत्कालीन राजा ज्ञानेन्द्रले 2059 साल जेठ 8 गते विघटन गरेको संसद पुनर्स्थापना गर्नुभएको थियो। पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्र अध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। जनआन्दोलनमा कमान्डर समेत रहेका नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सर्वदलीय सरकारले 2064 चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव गराएको थियो। संविधान सभाको 2065 साल जेठ 15 गतेको बैठकले नेपालमा राजतन्त्र अन्त्य भएको घोषणा गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देश बनाएको थियो। दोस्रो जनआन्दोलनले संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता नेपालको मौलिक विशेषता सहितको प्रणालीलाई स्थापित गरेको छ। राज्यका हरेक तहमा 33% महिलाको सहभागितालाई सुनिश्चित गरिएको छ। पछाडि पारिएका वर्ग, क्षेत्र, तह तथा तबकालाई राज्यको मूल प्रवाहमा ल्याइएको छ। 7वटा प्रदेश र अधिकार सम्पन्न 753 पालिका मार्फत नागरिकले गाउँमै सिंहदरबार पाउने सेवा तथा सुविधा पाएका छन्। राजाबाट खोसेर नागरिक आफैले निर्माण सुरु गरेको नयाँ नेपालको खाका बन्दै गरे पनि नागरिकका अपेक्षा सबै पूरा हुन सकेका छैनन्। परिवर्तनलाई संस्थागत गर्ने र व्यवहारमा लोकतान्त्रिक चरित्र देखाउने काममा सरकार र राजनैतिक दल चुकेकाले नागरिकका सपना अझै पूरा हुन नसकेको गुनासो बढ्दो छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पर्सि सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा देशको समसामयिक राजनीति र पार्टीको 14औं महाधिवेशन लगायतका विषयमा छलफल हुने कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेसले पार्टीको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने तालिका निर्धारण गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताउनु भएको छ। आगामी बजेटबारे युवा उद्यमीहरूसँग सुझाव लिन काठमाडौँमा भएको कार्यक्रममा अर्थमन्त्री पौडेलले युवा उद्यमीहरूका सम्भव र जायज सुझावहरूलाई कार्यान्वयनमा लैजाने बताउनु भएको हो। तर के सम्भव, के जायज हुन् भन्ने कुरा बजेटको पूर्व सन्ध्यामा रहेको अर्थमन्त्रीले बोल्न नमिल्ने पनि उहाँले बताउनुभयो। उहाँले अहिलेको परिस्थितिमा औषध गतिमा हिँडेर नहुनेमा आफू स्पष्ट रहेको समेत बताउनु भएको छ। देशले कोरोना महामारीको सामना गरिरहेको र यसबाट शिक्षा पाएकोले नयाँ ढंगले बजेट निर्माण हुने उहाँले जानकारी दिनुभयो। अर्थतन्त्रको पुनरुत्थानका कुरा र उन्नति प्रगति मात्रै गरेर नपुग्ने भएकोले अब नीतिगत हस्तक्षेप आवश्यक रहेको पनि अर्थमन्त्री पौडेलले प्रश्न पार्नुभयो। दोलखाको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ड्याममा पानी भर्न सुरु गरिएको छ। 456 मेगावाटको आयोजनाको लामा बगर ड्याममा पानी भर्न सुरु गरिएको हो। बालुवा थिग्राउने पोखरीमा पानी भरेपछि मुख्य सुरुङमा पठाई सुरुङको परीक्षण गरिने माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रवक्ता गणेश प्रसाद नेउपानेले बताउनुभयो। सुरुङको परीक्षण सक्न झण्डै 10 दिन लाग्ने अनुमान छ।
सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। खोटाङमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 22 जना घाइते भएका छन्। सप्तरीको कञ्चनरूप नगरपालिकाबाट हलेसी दर्शनका लागि आएका दर्शनार्थी बोकेको बा 3 ख 9285 नम्बरको बस दुर्घटना हुँदा बसका सहचालक सिन्धुपाल्चोकका अनिल तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। सडकको घुम्तीमा बस पल्टिँदा झण्डै 20 मिटर तल खसेर अर्को सडकमा अड्किएको थियो। घाइतेहरूलाई उपचारका लागि उदयपुरको कटाडी पठाइएको हलेसी तुवाचोङ नगरपालिकाका मेयर इवन राईले बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 औलाका स्थानीय बासिन्दा खोलाको दूषित पानी पिउन बाध्य भएका छन्। 23 वर्ष अघि निर्माण भएको औला खानेपानी तथा सरसफाई आयोजनाको मुहान सुकेपछि पानीको हाहाकार भएको हो। उपभोक्ता समितिका अध्यक्ष दिल प्रसाद फगामीले खोलाकाई भन्ने ठाउँमा रहेको मुहान सुकेपछि पानी आपूर्ति हुन नसकेको बताउनुभयो। काठमाडौँको थापाथलीमा निसहाय बिरामीहरूलाई निशुल्क उपचार गर्न एक पाइला सामुदायिक अस्पताल खुलेको छ। भोलिदेखि नेत्र परीक्षण एवं उपचार तथा अर्को हप्तादेखि अरू स्वास्थ्य सेवा प्रवाह गर्ने अस्पतालले जनाएको छ। 6 वर्ष अघिको भुइँचालोका बेला युवा डाक्टरहरूले एक पाइला अभियान मार्फत निशुल्क विशेषज्ञ सेवा उपलब्ध गराउने उद्देश्यले सिन्धुपाल्चोकको चनौटेबाट सुरु गरेको स्वास्थ्य शिविर अहिले सामुदायिक अस्पताल सञ्चालनको अवस्थामा आइपुगेको नेत्र रोग विशेषज्ञ डाक्टर सुमन शमशेर थापाले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशको खबर। भारतमा हिमताल फुट्दा कम्तीमा 8 जनाको ज्यान गएको छ। उत्तराखण्डको चमोलीमा हिजो दिउँसो हिमताल फुट्दा तल्लो क्षेत्रमा बाढी आएको थियो। बाढीपछि बोर्डर रोड्स अर्गनाइजेसन BROमा कार्यरत 8 जनाको शव भेटिएको र 384 जनाको उद्धार भएको भारतीय सेनालाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले जनाएको छ। चमोली जिल्लाको नीति उपत्यका नजिकै रहेको सुम्ना क्षेत्रमा हिमताल फुटेको हो। त्यस क्षेत्रमा गएको 5 दिनदेखि अत्याधिक वर्षा र हिमपात भइरहेकोले उद्धारमा कठिनाई भएको सेनाले जनाएको छ। उद्धारको काम अहिले पनि भइरहेको छ र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने खबरमा उल्लेख छ। हिमताल फुटेर गएको बाढी तथा पहिरोका कारण त्यहाँका सडक बन्द भएको भारतीय सेनाले जनाएको छ। चमोलीमा गएको फेब्रुअरीमा पनि हिम पहिरोपछि बाढी आउँदा कम्तीमा 70 जनाले ज्यान गुमाएका थिए। हिमालय पर्वतमाला रहेको उत्तराखण्डमा हिम विपदका कारण वर्षेनी जसो क्षति हुने गरेको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय नागरिकको सुरक्षाका लागि प्रार्थना गर्नुभएको छ। उहाँले भारतवासी खतरनाक लहरसँग लडिरहेको भन्दै उनीहरूको स्वास्थ्य लाभ तथा सुरक्षाको कामना गर्नुभएको हो। प्रधानमन्त्री खानले सङ्कटको घडीमा भारतीय नागरिकप्रति ऐक्यबद्धता व्यक्त गर्न चाहेको बताउनु भएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भारतको राजधानी दिल्लीमा अक्सिजनको सङ्कट चरम अवस्थामा पुगेको छ। आज मात्र दिल्लीमा अक्सिजन पर्खिरहेका 25 जना संक्रमितको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्लीसँगै भारतका अरू राज्यमा पनि कोरोनाले आतंक मचाइरहेको छ। 1 अर्ब 38 करोड भन्दा धेरै जनसङ्ख्या रहेको भारतमा दिनहुँ 3 लाख भन्दा धेरै नयाँ संक्रमित थपिरहेका छन्। पछिल्ला दिनहरूमा ज्यान गुमाउनेको संख्या पनि उच्च बन्दै गएको छ। नेपाल दर्पणमा अब खेल खबर। नेपाल सुपर लिगमा काठमाडौँ रेजर्सले विजयी सुरुवात गरेको छ। आजदेखि सुरु भएको लिगको उद्घाटन खेलमा काठमाडौँ रेजर्सले ललितपुर सिटीलाई 1-0 ले हराएको हो। काठमाडौँ रेजर्सका मित्सुके ओलोउमौले खेलको 66औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। कोरोना महामारीको कारण खेल हेर्न दर्शकलाई रङ्गशालामा प्रवेश दिएको छैन। अखिल नेपाल फुटबल संघ एन्फाले प्राविधिक सहयोग गरेको सुपर लिगमा 7 टिम सहभागी छन्। काठमाडौँ रेजर्स, ललितपुर सिटी सहित प्रतियोगितामा धनगढी FC, विराटनगर सिटी FC, बुटवल लुम्बिनी FC, चितवन FC र पोखरा थन्डर्स रहेका छन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता जेठ 1 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 35 लाख रुपैयाँ पाउनेछन्, उपविजेताले 15 लाख रुपैयाँ पाउनेछ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स खेलिरहेका छन्। मुम्बईमा टस हारेर कोलकाताले पहिले ब्याटिङ गरेको हो। उसले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 1 विकेटको क्षतिमा 45 रन बनाएको छ। यसअघिका 4 खेल खेलेका कोलकाता र राजस्थानले समान 3 खेल हारेका छन् भने 1-1 खेल जितेका छन्। खबरको सिलसिला यति नै। आज शनिबार रङ्ग दर्पणको पालो। रङ्ग दर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रङ्ग दर्पण विवाहमा गाइने रत्यौली गीतमा केन्द्रित छ। कोही दिनमा सुखले छोला कि जमल घन्टा घर दिनमा
कल्पन गर्थे मायालाई तरलाई रन्तर नमर। माघ र फागुनमा लगन नभएकाले अहिले वैशाखमा धेरैतिर विवाहको रमझम छ, सँगै ठाउँ ठाउँमा रत्तेउलीको रमाइलो पनि। बेहुला अन्माएपछि दुलही नभित्र्याउन्जेलसम्म बेहुलाको घरमा नाचगान गरी रमाइलो गर्नुलाई रत्तेउली भनिन्छ। तर हिजो आज रत्तेउलीको रौनक हराउन थालिसकेको छ। लामो समय रत्तेउली गाउनु भएकी धादिङ साङ्कोस्की भगवती भट्ट। रत्तेउली भनेपछि अब उबेलामा त महिलालाई दबा पारे हुन्थ्यो है। अझ हामी भर्खर सानो सानो हुँदा हामीले त्यस्तो नजान्दै त अझै दबाबमा पारे हुन्थ्यो। रत्तेउली भनेपछि महिलाहरू पुरुष जति जम्मै जन्ती जाने महिलाहरू बस्यो रमाइलो गर्यो एकोरै फुरुफुरु भनी त्यही दुःख सुखको आज यस्तो भयो हामीलाई यस्तो हुन्थ्यो भन्ने कोले के जाने त्यस्तै त हो नि। लो लाउरे आयो भने प्यान्ट सर्ट लायो कोट सोट नचिन्ने गरी नि। अब चिन्यो भने लाज भइहाल्छ उभिएला है। को होला भन्ने यताउता सबै को होला भन्यो। कोही बेला चिन्थ्यो कोही बेला चिन्दै नचिन्ने अनि गर्थे नि। बुढापाकाका अनुसार रत्तेउलीमा के कस्ता गीत गाइन्छन् भनेर जन्ती जान छुटेका पुरुषहरू आमाको पछ्यौरा ओढेर सुन्ने गर्थे। अहिले जस्तो हातमा स्मार्टफोन आउनु अगाडि यस्ता विषय जानकारी बाहिरको कुरा हुन्थ्यो। त्यति बेलासम्म धेरै पुरुषलाई रत्तेउलीमा आफ्ना लुगा कुनै महिलाले लगाएर नाचेको सम्म थाहा हुन्थ्यो। आमा रहिथिन आँसुनै झारेर यो मुटुमा भक्कानो पारे। समय अनुसार रत्तेउली गाउने परम्परा फेरिँदैछ। सुरुमा मादल बाँसुरी केही हुँदैन थियो। महिलाहरू परालको घोडा बनाएर पुरुषको भेषमा नाच्ने गर्थे। बिस्तारै जन्ती नगएका पुरुषहरूले मादल मात्रै बजाइदिने गर्न थाले। अहिले पनि कुनै संकलकले राम्रो गीत संकलन गर्न नसकेमा रत्तेउली जस्तो भनेर उपहास गर्ने चलन छ। तर रत्तेउलीमा उपहास गरे भन्दा फरक अर्थात् देवी देवताका गीत समेत गाउने चलन भएको रत्तेउली सम्बन्धी जानकार शिव अधिकारी बताउनुहुन्छ। यस्तो लुकेर हेऱ्यो जान दिँदैन भन्थे। त्यो अरू कसैको भाउजूहरूको पछि लाएर गयो भने लुकेर बारीको दिलबाट कान्लाबाट हेर्न पर्थ्यो। लुकेर हेर्ने हो। नजिक गएदेखि खरानी छरिदिइहाल्थ्यो। अनि अलिक त्योभन्दा अलिक पहिला चाहिँ अब धार्मिक देवताहरूको नाम लिएर नि गाउँथे। सीता रुँदै बनार बना लक्ष्मणले बुझाए त्यही मना पशुपतिमा 4 ढोका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका। यस्तो गाउँथे। पछिल्ला समयका रत्तेउलीहरू केवल आधुनिक लोकगीतको तालमा नाचेर मात्रै मनाइने गरिन्छ। हिजो आज क्याटरिङमा गरिने विवाह पद्धतिका कारण पनि रत्तेउलीको मर्म हराएको छ। पहिले टाढा टाढाको विवाहमा साधनको अभावका कारण 2 दिने विवाह गर्ने गरिन्थ्यो। यही विवाहले यता जन्तीहरूमा अर्को प्रेम जोडीको उदय गराउँथ्यो भने घरमा आमाहरूको रोदन पनि सासूको कानमा पुग्ने गर्थ्यो। रत्तेउली क्षणिक रमाइलो मात्रै नभएर एउटी महिलाको घरायसी जीवनको पीडा चित्रण गरिने यथार्थवादी गीत हो। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि नेपाललाई नेदरल्यान्ड्स 142 रनको फराकिलो अन्तरले पराजित। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको ज्यान गयो। 2618 जनामा संक्रमण पुष्टि। बाँकेमा मेडिकल टिम पठाउन सरकारसँग माग। प्रधानमन्त्री ओलीद्वारा पुनर्निर्मित धरहराको उद्घाटन। संस्कृति झल्किने र आधुनिकता टल्किने अवधारणासहित धरहरा बनेको दावी। युवा उद्यमीका सुझावलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने अर्थमन्त्री पौडेलको भनाई। नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी। र भारतको उत्तराखण्डमा हिमताल फुट्दा कम्तीमा 8 जनाको ज्यान गयो। 384 जनाको उद्धार। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरोरसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।